बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। आजको यस कार्यक्रममा म तपाईँ समक्ष जुन विषय लिएर उपस्थित भएको छु त्यो विषय हो महत्त्वपूर्ण विषय, तौहीद र तौहीदका किसिमहरू। तौहीद को परिभाषा र त्यसको अर्थ। तौहीद भनेको के हो? तौहीद यो अरबिक शब्दबाट बनेको वहद युवहिदोबाट हो। भन्नाले एक गर्नु, एक मान्नु, एक ठान्नु। र तौहीद को परिभाषा यस प्रकार र त्यसको अर्थ यस प्रकार गर्न सकिन्छ र भन्न सकिन्छ कि मात्र एक अल्लाहलाई रब अर्थात सृष्टिकर्ता र पालनकर्ता, पूजाको योग्य र यसै गरी अल्लाहका जति पनि नाम र विशेषताहरू छन्, अल्लाहका क्रियाकलाप, ती सबै कुराहरूमा अल्लाहलाई मात्र एक ठान्ने विश्वासलाई चाहिँ तौहीद भनिन्छ। अल्लाह नै यस संसारको पालनकर्ता र सृष्टिकर्ता हुन्। अल्लाह नै पूजाको योग्य छन् र अल्लाहका जति पनि नाम र विशेषताहरू आएको छ कुरान वा हदिसमा, अल्लाहले जुन विशेषताले आफूलाई विशेषित र जुन नामहरूले आफ्नो नामाङ्करण र आफ्नो परिचय दिनुभएको छ, ती नामहरू समेत कि अल्लाह मात्र यसको पात्र र यसको योग्य छन् भन्ने विश्वासलाई चाहिँ तौहीद भनिन्छ। कि मात्र अल्लाहलाई यी सबै कुराहरूमा एक ठान्नु। तौहीदका किसिमहरू यस अनुसार अब तौहीदका किसिमहरू पनि छुट्याइएका छन्। तौहीदका किसिमहरू भन्दाखेरि तीनवटा किसिम र तीन परिकारहरू छन्। तौहीद रुबुबियत, तौहीद उलुहियत, तौहीद अस्मा र सिफात। यो तीनवटा तौहीदका किसिमहरू हुन्। तौहीद रुबुबियत भनेको अल्लाह नै एकमात्र सृष्टिकर्ता र पालनकर्ता हुन्। तौहीद उलुहियत भनेको अल्लाह नै एकमात्र पूजनीय हुन् भन्ने आस्था राख्नु। र यसै गरी तेस्रो किसिम जुन छ तौहीदको अस्मा र सिफात भन्नाले अल्लाहका नाम र विशेषताहरूको तौहीद, अर्थात् अल्लाहले जुन नामहरूले आफ्नो परिचय दिनुभएको छ त्यो नामहरू र जुन विशेषताहरू आफ्नो विषयमा अल्लाहले बताउनु भएको छ, ती विशेषताहरू र नामहरूमा मात्र अल्लाहलाई एक ठान्नु। वहाँका नाम र वहाँका विशेषताहरूमा कसैलाई साझेदार नठान्नु, नमान्नु र वहाँ जस्तो वहाँको यो नाम र यो विशेषतामा अरू कोही पनि साझेदार छैन, वहाँ मात्र एक हुनुहुन्छ भन्ने आस्था र विश्वासलाई तौहीद अस्मा र सिफात भनिन्छ। आउनु एक एक गरी प्रमाण समेत हामी यस कुरालाई बुझौँ। यो तीनैवटा परिकार र तीनैवटा किसिमहरूलाई त्यसको परिभाषाको अर्थ बुझ्ने साथै प्रमाण पनि हामी बुझिहालौँ। त्यो चाहिँ सबभन्दा पहिलो किसिम जुन तौहीद रुबुबियत। तौहीद रुबुबियत को परिभाषा अर्थात त्यसको अर्थ चाहिँ के हो भने कि मात्र एक अल्लाहलाई
वहाँका सम्पूर्ण क्रियाकलापहरूमा अल्लाहलाई एक ठान्नु, अल्लाहलाई मात्र एक ठान्नु सम्पूर्ण अल्लाहका क्रियाकलापहरूमा। जस्तै सृष्टि गर्नु, वहाँको साझेदार कोही पनि छैन, मात्र एक अल्लाह नै सृष्टिकर्ता हुन्। यसै गरी बादशाहत, साम्राज्य मात्र एक अल्लाहको लागि यो सम्पूर्ण ब्रह्माण्डको बादशाहत छ, यस कुरालाई मान्नु। यसै गरी राम्रो सिस्टम चलाउनुमा मात्र एक अल्लाह, वहाँको अरू कोही साझेदार र भागीदार यस कुरामा छैन, यो सिस्टम चलाउनुमा कोही पनि छैन। वहाँकै उपाय र वहाँकै सिस्टम निर्धारणको हिसाबले यो संसार चलिरहेको छ। सूर्य आफ्नो समयमा उदय हुन्छ र आफ्नो समयमा यास्त हुने गर्छ। अल्लाहको यो सिस्टम, अल्लाहले बनाएको सिस्टम हो। यो सबै कुराहरूमा अल्लाहलाई मात्र एक ठान्नु, वहाँको साझेदार कोही पनि छैन भन्ने कुरालाई विश्वास गर्नु। र यसै गरी वहाँ अल्लाह नै यस सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता, सम्पूर्ण ब्रह्माण्डमा भएका प्राणीहरूको जीविका दाता, र यसै गरी वहाँ नै जीवन र मृत्यु, नाफा र नोक्सान, हानि र लाभको मालिक पनि हुन्। वहाँ बाहेक अरू कसैले चाहेमा कसैलाई नाफा हुँदैन, कसैको लागि नोक्सान चाहेमा कसैले नोक्सान पुर्याउन सक्दैन जबसम्म अल्लाहले चाहनुहुन्न। भन्नाले यी सबै कुराहरूको मालिक, जीवन र मरणको मालिक पनि मात्र अल्लाह हुन्। र यो तौहिदको यो किसिम भन्नाले तौहिद रुबुबियत, यो चाहिँ यस्तो किसिम हो। यो तौहिद रुबुबियतलाई स्वीकार गर्नाले व्यक्ति इस्लाममा प्रवेश गर्न सक्दैन। मात्र यो तौहिदको प्रकारलाई, यो किसिमलाई स्वीकार गर्नाले कोही व्यक्ति इस्लाम अथवा मुस्लिम हो भन्न त्यसलाई सकिँदैन। किनकि यो किसिम तौहिद रुबुबियतलाई चाहिँ पराय मानिसहरूले, र यहाँसम्म कि मक्कामा भएका जब अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई नबी बनाएर पठाइयो, त्यहाँका मानिसहरू पनि त्यति बेला यो विश्वास, तिनीहरू पूर्ण रूपले विश्वास राख्दथे कि सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता, पालनकर्ता, जीविकादाता मात्र एक अल्लाह हुन्। तर पनि उहाँलाई कुफ र काफिर भनियो, अर्थात् अल्लाहको अवज्ञाकारी र अनेकेश्वरवादी भनियो। र त्यसैले गर्दा अल्लाहले नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पठाउनु भयो। यसै अन्य जुन प्रकारहरू तौहिदका किसिमहरू छन्, त्यसलाई पनि स्थापना गर्नको लागि तिनीहरूको मनमा विश्वास विश्वास ल्याउनको लागि, जसले गर्दा इस्लाम पूर्ण हुन्छ। र यो तौहिद रुबुबियत मान्नेले व्यक्ति मात्र मुस्लिम हुँदैन, किनकि यदि व्यक्ति मुस्लिम हो यो मान्नाले भने मक्कावाला पनि, मक्काका वासीहरू पनि यस विश्वासमा पूर्ण थिए कि अल्लाह नै यस संसारको सृष्टिकर्ता र पालनकर्ता हुन्। जस्तै तैपनि अल्लाहले यदि यिनीहरूले यो आस्था साथै यदि पूजाको योग्य पनि मात्र अल्लाह एक छन् र एक अल्लाहको अगाडि ढोक्दैनन् भने यिनीहरूसँग युद्ध पनि गर्नु, जिहाद पनि गर्ने आदेश आयो। जबकि यदि व्यक्ति मुस्लिम हो भने त्यससँग कुनै प्रकारको युद्ध र जिहाद गर्नु हराम र वर्जित छ इस्लाममा। भन्नाले यो प्रश्न हुन्छ कि तौहिद रुबुबियत, तौहिदका किसिमहरूमध्ये यो किसिम मान्नाले व्यक्ति मुस्लिम हुँदैन। तर हो, तौहिदका किसिमहरूमध्ये एउटा यो अङ्ग हो, यो पनि मान्नु जरुरी छ। अब आउनुहोस् यस तौहिद रुबुबियतको प्रमाणहरूको विषयमा। हामीलाई प्रमाण चाहिँ वा त कुरान हो हाम्रो लागि, वा त नबी सल्लल्लाहु अलैहि वसल्लमले भनेको कुरा हदिस हो। कुरानबाट यसको प्रमाण, यस आयतबाट चाहिँ प्रमाणित गरिन्छ यस तौहिद रुबुबियतको कि अल्लाहले कुरानमा भन्नुभएको छ, अला लहुल खल्कु वल अम्र, कि सम्पूर्ण सृष्टि उनी अल्लाहकै हो, सम्पूर्ण सृष्टि उनी अल्लाहकै हो, अनि आदेश पनि उनी अल्लाहकै हो। भन्नाले सृष्टि पनि उनीले नै बनाउनु भएको छ, स्थापना गर्नुभएको छ,
र आदेश पनि यसमा जुन सिस्टम चलिरहेको छ यो सिस्टम पनि उहाँले नै लागू गरेको निर्धारण गरेको सिस्टम हो। यो उहाँ बाहेक अरू कोही अथवा उहाँको साझेदार कोही पनि छैन। अर्को ठाउँमा अल्लाहले भन्नुभएको छ वला इन सअल्तहुम मन खलक़स समावाति वल अर्द लयकुलुन्न अल्लाह। हे नबी, यदि तपाईले यिनीहरूसित सोध्नुहुन्छ कि आकाशहरू र धरतीको सृष्टि कसले गर्यो, लयकुलुन्न अल्लाह, त यिनीहरू अवश्य यो कुरा भन्ने छन् कि अल्लाह। भन्नाले सृष्टिकर्ता मात्र एक अल्लाह हुन् भन्ने विश्वास तिनीहरू विश्वास गर्दथिए तर पनि मुस्लिम भएनन्। कुलिल हम्दुलिल्लाह, त हे अल्लाह, हे नबी भनिदिनुस् हरेक प्रकारको प्रशंसा मात्र अल्लाहको लागि छ। बल अक्सरहुम ला यालमुन, तर तिनीहरू मध्ये धेरैलाई थाहा छैन, धेरैले जान्दैनन्। अनि दोस्रो प्रकार जुन तौहीदको बताइयो त्यो हो तौहीद उलूहियत। तौहीद उलूहियतको परिभाषा र यसको अर्थ चाहिँ के हो कि उलूहियत इलाहबाट बनेको यो शब्द हो। इलाह भनेको पूजनीय र उलूहियत भन्नाले मात्र एक अल्लाहलाई पूजाको योग्य ठान्नु, यो तौहीद उलूहियत हो। भन्नाले हरेक प्रकारको पूजा इबादत उपासना जस्तै दुआ याचना र बलि दिनु र यसै गरी मन्नत मान्नु, नमाज पढ्नु आदि हरेक प्रकारको जसलाई उपासना र इबादत भनिन्छ ती सबैलाई मात्र एक अल्लाहको लागि गर्नु र एक अल्लाहको लागि मात्र अल्लाह नै यी सबै उपासनाहरूको योग्य छन् भन्ने कुरालाई विश्वास राखेर गर्नु भनेको के हो, तौहीद उलूहियत हो। भन्न तसर्थ अल्लाह बाहेक कसै अरूको पूजा गर्ने व्यक्ति चाहिँ पूजा र अल्लाहको भक्त अर्थात् अल्लाहको इबादत गरेको हुँदैन। भन्नाले अल्लाह बाहेक यदि कसैको लागि त्यसले नमाज पढ्यो, अल्लाह बाहेक कसैको लागि बलि दियो, अल्लाह बाहेक कसै अरूलाई दुआ प्रार्थना र याचनाको योग्य ठान्यो र त्यसैलाई याचना गर्यो भने त्यो चाहिँ व्यक्ति आबिद अर्थात् अल्लाहको आज्ञाकारी र उपासना गर्ने व्यक्ति हुँदैन। भन्नाले कुनै फरिस्ता, कुनै नबी, कुनै महापुरुषलाई यदि कसैले यी विशेषताहरू, यी उपासना र इबादतहरूमा कुनै अन्यलाई अल्लाहको साझेदार ठान्दै, अल्लाहको भागीदार ठान्दै यदि गर्यो भने त्यो कदापि इस्लाम अर्थात् तौहीद उलूहियतलाई मानेको हुँदैन। त यस प्रकार कुनै पनि उपासना, कुनै पनि इबादत अल्लाह बाहेक अरू कसैको लागि उचित छैन। यो चाहिँ शिर्कपट्टि जान्छ यदि यस्तो गरियो, अल्लाह बाहेक अरू कसैको लागि गरियो भने। यसको प्रमाण र यो महत्त्वपूर्ण चाहिँ किसिम हो। यो प्रमाण यसको अल्लाहले चाहिँ भन्नुभएको छ वलक़द बअस्ना फी कुल्ली उम्मतिन रसूला अन इब्दुल्लाह वज्तनिबुत तागुत, कि हामीले हरेक समुदायमा पैगम्बर यसैले पठायौं कि मानिसहरू अल्लाहकै इबादत र उपासना र पूजा गरून्। वज्तनिबुत तागुत, र यसै कुरालाई निर्धारित र स्थापना गर्नको लागि मानिसहरूमा कि चाहिँ अल्लाह बाहेक जस जसको पूजा पनि भइरहेको छ ती सबैको पूजा गर्नलाई त्याग गरिदिनुस्। भन्नाले प्रष्ट रूपले यो कुरा र यो अल्लाहले दिएको आदेश नबीहरूलाई पठाउने उद्देश्य किन अल्लाहले पठाउनु भयो, जबकि प्राय मानिसहरू अल्लाह नै सृष्टिकर्ता हुन् भन्ने कुरामा विश्वास त राख्दथे, तर विश्वास राख्ने साथै अन्य सामग्री, मूर्ति, कृत्रिम सामग्रीहरूको पूजा पनि गर्ने गर्थे। त्यसैले गर्दा अल्लाहले भन्नुभयो यो चाहिँ काफी छैन, यो पर्याप्त छैन, बरु अल्लाहकै लागि पूजा हुनुपर्छ भन्ने कुरा जबसम्म व्यक्तिले गर्दैन सफल हुँदैन। यो हो तौहीद उलूहियत। यसै गरी अल्लाहले भन्नुभएको छ अर्को ठाउँमा कुल हुवल्लाहु अहद, हे नबी तपाईँ भनिदिनुस् कि
उनी अल्लाह चाहिँ एक छन्, उहाँको कोही पनि साझेदार, कोही पनि भागीदार, कोही पनि छैन भन्नाले कुनै प्रकारको पूजा इबादत उपासना अल्लाह बाहेक अरू कसैको लागि, फरिस्ताको लागि, नबीको लागि, जब फरिस्ता र नबीको लागि पनि गर्नु शिर्क भनिन्छ र यो तौहिद उलुहियत हुँदैन भने महान पुरुष, सामान्य रूपले महान पुरुष, सज्जन पुरुषको अगाडि ढोग्नु वा दण्डवत गर्नु कसरी यो इस्लाम हुन सक्छ? कहाँ यो तौहिद उलुहियतको पालना कसरी हुन सक्छ? ध्यान चाहिँ दिने कुरो हो यो। तौहिदका किसिमहरूमध्ये, तौहिदका तीनैवटा किसिमहरूमध्ये यो किसिम चाहिँ तौहिद उलुहियत यो अति महत्त्वपूर्ण किसिम हो र यसै किसिमलाई मूल मन्त्र इस्लामको जुन कलिमा तय्यबा भनिन्छ, अशहदु अन ला इलाहा इल्लल्लाह, यसैको उच्चारण र यसैको शपथ लिइन्छ। यसै किसिमको शपथ विशेष रूपले कलिमा तय्यबामा लिने गरिन्छ र यसैलाई लिनु र यसैलाई विश्वासमा राख्नु र मान्नुलाई नै इस्लाम र तौहिद अर्थात् इस्लामको मूल मन्त्र भनिन्छ। तेस्रो प्रकार र तेस्रो किसिम हो तौहिद अस्मा र सिफात। तौहिद अस्मा र सिफातको परिभाषा वा त्यसको अर्थ चाहिँ भनेको के हो कि अल्लाहका सम्पूर्ण नामहरू र विशेषताहरूलाई त्यसै प्रकार यथावत जुन प्रकार अल्लाहले आफ्नो बारेमा आफ्नो नाम र विशेषता कुरानमा वा सही हदिसहरूको माध्यमले हामीलाई नबीको माध्यमले बताउनु भएको छ, ती सबैलाई नामहरू र विशेषताहरूलाई त्यसैलाई यथावत त्यसै प्रकार स्वीकार गर्नु र सुनिश्चित पार्नु, मान्नु, त्यसमा कुनै प्रकारको घट र थप नगर्नु, कुनै प्रकारको त्यसको अर्थलाई अन्य अर्थतिर नलैजानु, कुनै पनि नाम र कुनै विशेषतालाई नछोडिकन साथसाथै कसैलाई त्यो विशेषता कसैसित नदाजिनु र उदाहरण पनि नदिनु, यथावत त्यस्तै मान्नु जस्तो अल्लाहले कुरानमा भन्नुभएको छ आफ्नो बारेमा वा उहाँको नबी सल्लल्लाहु अलैहि वसल्लमले सही हदिसमा प्रश्न पार्नु भएको छ अल्लाहको विशेषता र नामको बारेमा, त्यसलाई यथावत त्यस्तै मान्नु, त्यसमा कुनै प्रकारको आफ्नो तर्फबाट दायाँ बायाँ त्यसको अर्थ नलैजानु र कुनै पनि नाम र विशेषतालाई नछोड्नु, यो चाहिँ तौहिद अस्मा र सिफात हो। र यसैको लागि अल्लाहले भन्नुभएको छ कि लैसा कमिस्लिही शै, लैसा कमिस्लिही शै, कि अल्लाह जस्तो कुनै पनि कुरा छैन। लैसा कमिस्लिही शै, अल्लाह जस्तो कुनै पनि कुरा छैन र साथै वहुवा समीउल बसिर, र अल्लाह चाहिँ अत्यन्त सुन्नेवाला र अत्यन्त देख्नेवाला हुनुहुन्छ भन्नाले अल्लाहले सुन्नुहुन्छ यो अल्लाहको विशेषता हो, अल्लाहले देख्नुहुन्छ यो अल्लाहको विशेषता हो। एउटा अन्य व्यक्तिले, मानिस र अन्य जाति र अन्य प्राणी र सृष्टिले पनि देख्दछ र सुन्दछ, तर अल्लाह जस्तै अथवा मानिसले सुन्ने जस्तै अथवा मानिसले देख्ने र हेर्ने जस्तै अल्लाहले पनि देख्नुहुन्छ र सुन्नुहुन्छ, कदापि दाजिनु हुँदैन, उदाहरण ल्याउनु हुँदैन। अल्लाह अपरम्पार छन्, अल्लाहका विशेषताहरू अपरम्पार छन्, त्यसको कुनै सीमा छैन, तर हामीहरूको देख्ने, हामीहरूको दृष्टिकोण, हामीहरूको सुन्ने शक्ति यो सीमित छ, तर अल्लाहको सुन्ने शक्ति सीमित छैन। यो फरक हो, यो फरक हो। यसै प्रकार अल्लाहका नाम र विशेषताहरूको सम्बन्धमा केही उदाहरणहरू जस्तै अल्लाहका नामहरूमा अर्रहमान, अल्लाहका तर व्यक्तिगत नाम जुन चाहिँ विशेषित नाम जसलाई जाति नाम भनिन्छ भन्नाले अल्लाहको विशेष जाति नाम भनेको अल्लाह, र यसै गरी अर्रहमान, अर्रहमान, अर्रहीम, अर्रहमान अत्यन्त दयालु, अर्रहीम अति कृपालु दयालु, अल-काहिर अल्लाह अति चाहिँ वर्चस्व, र यसै गरी अल-कादिर अल्लाह हरेक कुरामा सामर्थ्य हुनुहुन्छ,
र यसै गरी अल कुद्दुस अल्लाह अत्यन्त पवित्र र सबै दुर्गुणबाट अल्लाह मुक्त हुनुहुन्छ। अल कुद्दुस र अल्लाह बाहेक अरू कुनै पनि सृष्टिको यो विशेषता हुनै सक्दैन। यसै गरी अल बारी अल्लाह ताला चाहिँ अस्तित्वदाता हुनुहुन्छ, अस्तित्वदाता हुनुहुन्छ। यो उदाहरण हो कि अल्लाहका यी नामहरू हुन् र यी नामहरू अल्लाहकै हुन सक्छन्, अन्य कुनै सृष्टि प्राणीको नाम यो हुन सक्दैन। विशेषताहरू जस्तै अल-उलु भन्नाले अल्लाह माथि छन्, नुजुल अल्लाह झर्दछन्, यो झर्नु माथि हुनु, र यसै गरी अल्लाहलाई आफ्नो सिंहासनमा विराजमान छन् आफ्नो सिंहासनमा। यसै गरी अल्लाहको अनुहार पनि छ, अल्लाहको हात पनि छ, तर अल्लाहको अनुहार, अल्लाहको हात, अल्लाहलाई झर्नु, अल्लाहलाई चढ्नु, माथि हुनु, कुर्सीमा विराजमान हुनु, आफ्नो सिंहासनमा विराजमान हुनु, यो विशेषताहरूलाई कुनै सृष्टि वा प्राणी वा व्यक्तिको विशेषतासँग कहिले पनि नदाजिनु। हामीले बस्ने जस्तै अल्लाह आफ्नो कुर्सीमा बस्नु भएको छ यो कदापि सोच्नु हुँदैन, भन्नु हुँदैन। भन्नाले वहाँ भिन्नै अल्लाहका नामहरू, अल्लाह आफ्ना विशेषताहरूमा अल्लाह भिन्नै छन्, हरेक प्राणी हरेक सृष्टिबाट छुट्टै छन्, वहाँ पूर्ण छन्, वहाँ जस्तो कोही पनि छैन भनेको यो चाहिँ तौहिद अस्मा र सिफात हो। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई अल्लाहको विषयमा र अल्लाहले जुन कुरालाई निर्धारित गर्ने उद्देश्यले आफ्ना नबीहरूलाई पठाउनु भएको थियो तौहिदका यी तीनैवटा प्रकारहरूलाई आत्मसात लिने, त्यसको विषयमा ज्ञान लिएर त्यसै अनुसार आफ्नो जीवन र आफ्नो विशेषता, आफ्नो विश्वासलाई चाहिँ आफ्नो जीवनमा लागू गर्ने अल्लाह हामी सबैलाई साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।